विश्रामपछि स्वागत छ पालिका खबरमा। अब पालिका खबरमा स्थानीय तहमा गत 5 वर्षमा के कस्ता गतिविधि र सकारात्मक कामहरू भए त? के जनताले साँच्चैकै सुशासनको प्रत्याभूति गर्न पाए त? के विगतमा स्थानीय तहले गर्नुपर्ने सुधारहरू गरे त? विगतका जनप्रतिनिधिहरूले के कति राम्रा काम गरेका छन् त? अबको प्रसङ्ग विगतलाई फर्केर हेर्दा डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाले पर्यटन विकासको प्रचुर सम्भावना बोकेको छ। यहाँका ऐतिहासिक, धार्मिक र मौलिक संस्कृतिको जगेर्ना गर्दै पर्यटनको गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले पर्यटकीय स्थलको संरक्षण र प्रचार प्रसारमा ध्यान दिइएको छ। पुराना जनप्रतिनिधिको यो कार्यलाई नयाँ जनप्रतिनिधिले पनि निरन्तरता दिलान् त? एक रिपोर्ट। डडेलधुरा जिल्लामा पर्ने अमरगढी नगरपालिका ऐतिहासिक हिसाबले नाम नै काफी छ। नेपाल एकीकरणका क्रममा अमरसिंह थापाले स्थापना गरेको प्रमुख प्रशासकीय किल्ला हो अमरगढी किल्ला। नेपाल एकीकरण अभियानका महत्वपूर्ण पात्र काजी अमरसिंह थापाको वीरताको गाथा बोकेको अमरगढी किल्ला पुग्दा जो कोहीलाई इतिहासले झकझक्याउँछ। काजी अमरसिंह थापाले उक्त किल्लालाई आधार शिविर बनाएर नेपाल एकीकरण अन्तर्गत पश्चिम नेपालको विजय अभियान सञ्चालन गरेका थिए। अमरगढी किल्ला ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक दृष्टिकोणले महत्वपूर्ण मानिन्छ। नगरपालिकाले ऐतिहासिक अमरगढी किल्लाको मौलिक संरक्षणमा जोड दिँदै पर्यटकीय स्थलका रूपमा विकास गर्न गुरु योजना निर्माण गरेर कार्यान्वयनमा ल्याउने नीति लिएको छ। अमरगढी पर्यटन पूर्वाधार क्षेत्र विकास समिति गठन गरेर संरक्षण गरिँदै आएको छ। हामीले पर्यटनसँग एउटा पर्यटन उड्डयन मन्त्रालय जुन नेपालमा रहन्थ्यो उसँग एउटा सम्झौता गरिसकेपछि अनि हामीले यहाँ धेरै जस्तो यो भत्किने क्रममा थियो। भित्र गुफाहरू त एकदम डेन्जरै थियो। अहिले जो हजुर प्रवेश गर्नु सुरुङ मार्ग भन्छ त्यसलाई, होइन? सुरुङ मार्गमा तपाईँको बन्द थियो। त्यहाँमा हामीले केही हदमा काठ चेन्ज गर्न सक्यौँ। त्यसपछि यतातिर यो अस्पताल साइडतिर त्यहाँ भत्किने क्रम थियो, त्यहाँ ग्यापिङवाला भयो। अनि जसरी सानो पैसा लिएर आएर अब यसलाई चाहिँ कसरी यो पर्खाल भत्किन्छ, अब यसलाई भत्किने व्यवस्था कसरी गर्नुपर्छ भनेर सानो बजेट दायाँ बायाँबाट अथवा पर्यटनबाट मागेर हामीले यो काम गरिरहेका छौँ। अहिले पर्यटन विकासका लागि नै अमरगढी नगरपालिका 2 मा रहेको शहीद भीमदत्त पन्तको कारी गाउँलाई आदर्श बस्तीको रूपमा विकास हुँदैछ। नेपाली किसान आन्दोलनका शहीद भीमदत्त जन्मेको कारी गाउँलाई आदर्श बस्तीको रूपमा विकास गर्ने काम सुरु गरेको हो। ऐतिहासिक अमरगढी किल्ला, उग्रतारा शक्तिपीठ, त्यसै गरी घटाल शक्तिपीठ लगायत अन्य स्थानहरू पनि छन्। हामीले केही नयाँ स्थानहरूको खोजी गऱ्यौँ, केही पुरानालाई जीर्णोद्धार गर्ने कुराहरू, सुधार गर्ने कुराहरू, यसको प्रचार प्रसार गर्ने, पहिचान गर्ने कुरा भने नयाँ ठाउँहरूको पनि पहिचान गऱ्यौँ। जस अन्तर्गत यो शहीद भीमदत्त पन्त जन्मिएको नगर पनि हो। त्यस कारणले गर्दा शहीद भीमदत्त पन्त जन्मिएको ठाउँलाई भीमदत्त आदर्श बस्तीका रूपमा सुरुवात गरेका छौँ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा जित हात पारेका जनप्रतिनिधिहरूले कार्यकालको 2 महिना व्यतीत गरिसकेका छन्। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई मेयरमा आसीन गराएका काठमाडौँ महानगरपालिकाका बासिन्दाले के सोचे अनुरूप काठमाडौँको अनुभव गर्न पाइरहेका छन् त? कहाँ चुकेका छन् त काठमाडौँका मेयर? अबको प्रसङ्ग ओपन बाल के अरे उन चाहिँ अब नयाँ नेपाली राजनीतिमा भर्खरै चाहिँ उनले नयाँ सुरुवात गरेका छन्, होइन? स्वतन्त्र उम्मेदवारबाट नि त जस राजनीतिमा छलाङ मार्न सकिन्छ भनेका छन्। अब उनले काम गरेका चाहिँ हामीलाई अहिले काठमाडौँलाई खासै हामीलाई चाहिएको कि होइन, जस बाटोघाटो पिच भओस्, त्यसपछि जस फोहोरको व्यवस्थापन होस्, राम्रोसँग दीर्घकालीन ढङ्गले फोहोर व्यवस्थापन होस्। अनि हामीलाई चाहिँ चाहिएको भने सफा सुग्घर अनि खानेपानी मिलोस्, त्यस्तै हो। उहाँ लाग्नु भएको छ, गर्न कोसिस गरिराख्नु भएको छ। सबै कुरा एकैचोटि त हुने होइन नि त। उहाँको प्लानिङ राम्रो छ, कोसिस गरिराख्नु भएको छ, होइन? अब उहाँले आफ्नो कार्यकालमा जे होस् गर्नुहुन्छ भन्ने हामीले चाहिँ उहाँबाट आश चाहिँ लिएका छौँ। ठुलो आश छ बालेन्द्रलाई भनौँ कि अब मेयर साहबबाट जे होस् गर्नुहुन्छ। हामी अब युवाहरूको चाहिँ उहाँ ढुकढुकी हो, होइन? युवाहरूले उहाँबाट धेरै नै आश गरेको छ। अहिले फिलहाल उहाँ काठमाडौँको मेयर भए पनि, होइन, हामी चाहिँ अब बाहिरको मान्छे हो, उहाँबाट धेरै नै आश लिएका छौँ। सर्वप्रथम त एउटा युवा, राजनीतिमा छिर्दै नसकेको युवा, सानो एउटा जमर्को गरेर सम्पूर्ण नगरवासीहरूले, महानगरवासीहरूले जिताएर एउटा ठुलो प्रतिबद्धता नलिए तापनि एउटा आश भरोसा चाहिँ ठुलो लिएको छ।
जसरी उहाँले एउटा कार्यको एउटा डिभिजन गरेर स्टेप वाइज गर्ने प्लानहरू दिनुभएको छ त्यो क्रममा चाहिँ उहाँ अगाडि निरन्तर हुनुहुन्छ सायद मलाई लाग्छ आजसम्म अफ नै भइरहेछ प्रोग्रामहरू उहाँले आफ्नो अनुसारै लग्नु भएको छ होइन। अब बाँकी कुरा आयो अहिले व्यापक रूपमा यो फोहोर व्यवस्थापनको कुराहरू नगरवासीहरूलाई चित्त नबुझेको होला। मलाई लाग्छ यो कुराहरू भनेको एउटै मान्छेबाट सम्भवै छैन, जहाँसम्म त महानगरवासीहरू नै सचेत हुनुपर्ने कुरा हो। फोहोर मैला कसको छैन? तपाईँभित्र फोहोर छ, मभित्र फोहोर छ, हरेक व्यक्तिभित्र फोहोर छ। बाहिरको कुरा छोडिदिनु, हामी आफूलाई जसरी बिहान उठेर मर्निङ उठेर आफ्नो सरसफाइमा यति केयर गर्छौँ, आफूलाई नै बिहान खाली नगराउँदासम्म हामी कुनै काम गर्दैनौँ भने हामी बस्ने सराउन्डिङ, हाम्रो समाज, हाम्रो सम्पूर्ण क्षेत्रहरूलाई हामीले कसरी सुरक्षित सफा राख्ने भन्ने कुरो दायित्व पहिलो त पब्लिककै हो। बाँकी कुरो पछि त ल मेयर साहबले त एउटा डिजाइन दिने हो, यसरी जाउँ, यसरी गरौँ, यसरी व्यवस्थापन हुन्छ कि भन्ने उहाँले त एउटा डिजाइन गर्ने हो। त्यसलाई एक्जिक्युट गर्ने भनेको त पब्लिकले पर्सनल्ली नै हुनुपर्छ। फोहोर भन्ने कुरो त्यो बालेन शाहको विषय होइन, तपाईँकै विषय हो, मेरै विषय हो। त्यो विषयलाई हामीले गम्भीरता रूपमा लिनुपर्छ, न कि त्यो एउटा मेयरलाई अगाडि राखेर मेयरको पुतला जलाएर विरोध प्रदर्शन गरेर कुनै पनि व्यक्ति सायद सभ्य र भव्य हो जस्तो लाग्दैन। यदि हजुरहरूले आफ्नै ठाउँबाट ठाउँबाट आफ्नै घरबाट आफ्नो दैलोबाट फोहोरलाई व्यवस्थापन चाहनुहुन्छ र अगाडि बढाउनुहुन्छ भने बालेन शाहले पनि गर्नुपर्ने केही देख्दिनँ म। त्यो तपाईँ र हाम्रो जिम्मेवारी हो। फोहोर भन्ने कुरा हाम्रो हो, हामीले फोहोरलाई व्यवस्थापन गर्नुपर्छ। बालेन शाहले अरू डिजाइन पास गर्ने हो, अरू भएका विकासका अधुरा कामहरू जतिखेरदेखि हाम्रो भुइँचालो भूकम्पहरू भयो र हाम्रो राजधानीलाई भनौँ न भूपरिवस्थित यो संरचनाहरूलाई यसरी बिगारेको छ, यसलाई चाहिँ हामीले जगेर्ना कसरी गर्ने, उहाँले कसरी कुन डिजाइन पास हुन्छ त्यतातिर हामी फोकस गर्ने। यो फोहोर मैला सानातिर चिजमा राजनीतिमा झुन्डिन्ला भने त हाम्रो विकासको क्रम कति पछाडि छ भन्ने कुरा हामीले नै परिचय दिँदै गइरहेछौँ होइन। त्यसैले आफ्नो विकासको क्रमलाई हेर्ने हो भने फोहोर व्यवस्थापन भन्ने कुरो चाहिँ तपाईँकै जिम्मेवारी हो, नगरवासी महानगरवासी सम्पूर्ण जनताको जिम्मेवारी हो। यसमा बालेन शाह भन्दै चिच्याउनु पर्ने म देख्दिनँ। अब हाम्रा जनताहरूको न्यूनतम आधारभूतका आवश्यक कुराहरू छन्, त्यसमाथि पनि काठमाडौँ नगरपालिकामा चाहिँ फोहोर मैला पानी र ढल यतिको चाहिँ व्यवस्था गरिदिनु हो भने सबैभन्दा राम्रो हुन्छ। जुन अहिले यो समस्या यो देखिरहेछ नि फोहोरको, यो अलि भइसकेको छैन, बिस्तारै भएर हुँदैछ। पुरा गर्नको लागि हामी सबैले साथ सपोर्ट दिन पर्यो। उसलाई झन् आत्तिनी काम गरिदिनु भएन कि त्यस्तो भइरहेको छ कि कतिपयहरूलाई रिस्टा भइरह होला उहाँले गर्नुभएको काम देखेर होइन। ठिक छ, अब यो हाम्रो होइन यो तपाईँहरूको मन्त्रालयमा या त यो ठाउँमा हामीले हाम्रो राम्रो सर्भिस पायौँ होइन, एकदमै गुड वेल छौँ है। तपाईँहरूको कामलाई हामी कमिटमेन्ट गर्छौँ होइन। इन फ्युचरमा यसरी नै तपाईँहरू काम गर्नुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। अहिलेको जुन जनप्रतिनिधिको जुन कामहरूलाई चाहिँ एकदम हामी रेस्पेक्ट गर्छौँ होइन। इट्स फ्यान्टास्टिक। ओके, अनि अरू त इन फ्युचरमा के हुने होला होइन, केही होला अब दिनहरू पनि बताउनु छ होइन। तर एज लङ एज होइन फ्यान्टास्टिक, एकदम राम्रो छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिक्टा सिंचाई आयोजनाले नहरमा पानी छाडेपछि बाँकेका किसानहरू हर्षित। वर्षाको पानीको निर्भरताबाट पाए मुक्ति, पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही वर्ष लाग्ने। टुटेश्वरनाथ महादेवको दर्शन गर्न बर्दिवास आउँछन् एकै महिनामा 25 लाख श्रद्धालु। धार्मिक पर्यटनलाई बढावा दिन स्थानीय सरकारले पनि दिएन चासो। देशभरका स्थानीय सरकारको बेरोजु बढ्दै, 3 पालिकामा भने महालेखाको प्रतिवेदनले देखायो शून्य बेरोजु। जनप्रतिनिधि भन्छन् चुनौती छनै गम्भीर। मकवानपुरका स्थानीय तहमा बढ्दै बेथिति। अख्तियारपुर हेटौडा स्थित क्षेत्रीय कार्यालयमा सबैभन्दा बढी उजुरी स्थानीय सरकार। भोग चलन गर्दै आएको जग्गाको स्वामित्व खोसिएको 48 वर्षपछि धनकुटाको साँगुरी गढीका 28 गरीब परिवारले पाए लाल पूर्जा। जन जनको आशा भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब फेरि पनि स्वागत छ पालिका खबरमा। अब लागौं थप खबरतर्फ। देश संघीयतामा गएसँगै स्थानीय तहमा राम्रा मात्र होइन नराम्रा कामका पनि चाङ देखिन थालेको छ। हेटौडामा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी मध्ये अधिकांश स्थानीय तहको हुनुले पनि स्थानीय सरकारले गर्ने अनियमितता कति रहेछ भन्ने अनुमान गर्न सकिन्छ। हेटौडाबाट अनिश चौलागाईको रिपोर्ट। देशमा संघीयता लागू भएसँगै सिंहदरबारमा केन्द्रित अधिकार गाउँ गाउँमा पुगेको छ। स्थानीय तहहरू सरकारका परिणित भएका छन्, तर तिनै सरकार विरुद्ध अधिक मात्रामा भ्रष्टाचारका उजुरी पर्ने गरेको छ। हेटौडामा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयले समेत यो कुरा पुष्टि गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडामा अब 2078-79 सबभन्दा बढी उजुरी चाहिँ स्थानीय तहकै परेको छ। हाम्रोमा अघिल्लो आवामा दर्ता भएका र अल्याहा भएर आएका भनौँ न अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका उजुरीहरूको कुल सङ्ख्या चाहिँ 1600 थियो। त्यो 1600 मध्ये झन्डै 50% भन्दा बढी उजुरीहरू स्थानीय तहसँग नै सम्बन्धित छन्। त्यसमा पनि हामीहरू कार्यक्षेत्रमा रहेका 11वटा जिल्लाहरूमध्ये सबैभन्दा धेरै उजुरी बाराको, त्यस पछाडि रौतहट, मकवानपुर, पर्सा, चितवन यस्ता जिल्लाहरूबाट बढी उजुरी स्थानीय तहसँग सम्बन्धित उजुरीहरू हामीलाई प्राप्त भएको छ। स्थानीय तहमा जनप्रतिनिधिले नै बढी मात्रामा अनियमितता गरेको उजुरी आयोगमा परेका छन्। आयोगको क्षेत्रीय कार्यालय हेटौडाको तथ्याङ्कले समेत यही देखाउँछ। गत आर्थिक वर्ष 2078-79 मा आयोगको हेटौडा कार्यालयमा 1600 वटा उजुरी परेको थियो, जसमा अधिकांश उजुरी शिक्षा र स्थानीय तहले परिचालन गर्ने बजेटको हिनामिनासँग सम्बन्धित रहेका छन्। गत आर्थिक वर्षमा 1600 वटा उजुरी मध्ये 778 उजुरी स्थानीय तहसँग सम्बन्धित छन्, जसमध्ये 289 उजुरी त शिक्षा क्षेत्रमा भएका अनियमितताका छन्। कार्यालयको क्षेत्राधिकारभित्र पर्ने 11वटा जिल्लामा सबैभन्दा बढी उजुरी बाराबाट परेको छ। बाराका 391 वटा उजुरी दर्ता हुँदा सबैभन्दा कम उजुरी रसुवाबाट मात्र 3 वटा परेको छ। आयोगले गत आर्थिक वर्षमा 70.75% उजुरीको फर्चौट गरेको छ। आयोगको हेटौडा कार्यालयमा परेका 1600 वटा उजुरी मध्ये 1132 वटा उजुरीको फर्चौट गरेको छ। स्थानीय तहको राजस्व हिनामिना गरेको वडाका अध्यक्षहरूले सिफारिस गर्दाखेरि गलत तरिकाले सिफारिस गरेर राज्यको राजस्व हिनामिनामा सपोर्ट गरेको भन्ने लगायतका अब कर्मचारी नियुक्तिसँग सम्बन्धित विषयहरू, कर्मचारीहरूको सुविधा उपयोगको सम्बन्धी उजुरीहरू, जनप्रतिनिधिहरूले प्रयोग गरेका सुविधाका विषयमा पनि हामीसँग थुप्रै उजुरी पर्ने गरेका छन्। अब स्थानीय तहको उजुरी बढी पर्नुको कारण भनेको जनता, स्थानीय तह भनेको जनताले देख्ने, जनताले सुन्ने, जनताको नजिकको सबैभन्दा नजिकको सरकार भएको हुनाले पनि स्थानीय तहमा उजुरी बढ्ने क्रम बढ्दो छ, जसले गर्दा देशमा 5 वर्ष अघिदेखि मात्रै अस्तित्वमा आएको स्थानीय सरकारको काम कारबाहीमा असन्तुष्टि समेत बढ्दै गएको छ। यस्ता कार्यलाई नयाँ आएका जनप्रतिनिधिले सुधार गरेर अगाडि बढेको खण्डमा जनताको विश्वास समेत जित्न सकिन्छ, साथै जनताको करबाट उठेको रकमहरूको पनि सदुपयोग हुन सक्नेछ। सागुरीगढी गाउँपालिकाको ओख्रे र तुङखा गाउँका 28 घर परिवारले 48 वर्षपछि लाल पूर्जा पाएका छन्। 2032 सालमा नाप जाँचका क्रममा जमिनको स्वामित्व गाउँ ब्लकको नाममा राखिएपछि उनीहरू लाल पूर्जा पाउनबाट वञ्चित भएका थिए। तनपुटाबाट ईश्वर थापाको रिपोर्ट। 2032 सालमा नाप नक्सा गर्ने क्रममा सिङ्गो गाउँलाई नै गाउँ ब्लकको नाममा सीमित पारिएपछि स्थानीय जग्गाको स्वामित्वबाट वञ्चित भएका थिए। 48 वर्षपछि आफ्नो नाममा जग्गा धनी प्रमाणपत्र पाएपछि 28 परिवार निकै खुसी भएका छन्।
बाउबाजेदेखि भोगचलन गर्दै आएको जग्गाको लालपूर्जा बल्ल हात परेको तुङखाका छत्र याख्खाले बताउनुभयो। मभन्दा अलि अगाडि नापी भएर गाउँ ब्लक कार्यक्रम अन्तर्गत नापी भएर छोडिएको र यो हामीले नै उपभोग गर्दै गरेको जग्गा चाहिँ हाम्रो स्वामित्वमा नरहेको पूर्जा आज प्राप्त भएको छ। म आफू खुसी छु यसमा। विगतमा आफ्ना नाममा जग्गा नहुँदा स्थानीयलाई समस्या हुने गरेको थियो। नापी कार्यालयद्वारा डाँडा बजारमा लाल पूर्जा वितरण गरिएको हो। पहिले नै जमिनको स्वामित्व जग्गा धनीका नाममा हुनुपर्नेमा बल्ल आफ्नो नाममा हात पर्दा निकै खुसी लागेको स्थानीय बलि कुमार याख्खाले बताउनुभयो। जग्गा धनी एउटा भयो। पहिला योभन्दा अगाडि केही थिएन, हामीसँग त बसोबास खाली बाजे र बडाबाको नाममा भएको। अहिले एउटा सानो क्षेत्र भए पनि आफ्नो नाममा हुँदा आफूलाई खुसी छु। 2021 सालदेखि जग्गा हदबन्दी कायम गरिएसँगै नाप जाँच कार्य सुरु गरिएको र 2032 सालमा नाप नक्सा सुरु गरिए पनि सिङ्गो बस्तीलाई नै गाउँ ब्लक क्षेत्रको रूपमा कायम गरिँदा लाल पूर्जा नपाएर स्थानीयलाई समस्या भएको थियो। लाल पूर्जा विहीन भएको पाइएपछि 2077देखि पुनः नाप नक्सा गरेर गाउँ ब्लकको नाममा सीमित जग्गा व्यक्तिगत रूपमा बनाइएको नापी कार्यालय धनकुटाका प्रमुख मिथिलेश यादवले बताउनुभयो। 30 सालमा यो नापी भयो। त्यति बेलादेखि नै गाउँ ब्लक भनेर फिल्ड बुकमा लेखिएको जग्गालाई हामीले जुन किताबमा जुन ब्लकमा गाउँ ब्लक लेखेको थियो त्यो जग्गालाई तपाईँको नापी विभागद्वारा मार्फत हामीलाई त्यो जग्गा गाउँ ब्लकको जग्गालाई नाप नक्सा गरी पूर्जा वितरण गर्ने भनेर हामीलाई त्यो कार्यादेश आयो। त्यही अनुसार हामीले गाउँ ब्लक जग्गालाई नाप नक्सा गरेर पूर्जा वितरण गर्यो। लाल पूर्जा वितरणसँगै स्थानीयले सम्पत्ति सम्बन्धी अधिकार प्राप्त गरेका छन्। धनकुटाको 24 गाउँपालिकाको मुडेबासका 55 घर परिवार अझै लाल पूर्जा विहीन रहेका छन्। उनीहरूलाई पनि लाल पूर्जा वितरणको तयारी भइरहेको नापी कार्यालय धनकुटाले जनाएको छ। जनप्रतिनिधिका असल क्रियाकलापले नै समृद्ध नगर र पालिकाको कल्पना गर्न सकिन्छ। त्यसैले हामीले पालिका खबर बुलेटिनमा पालिका टक मार्फत जनप्रतिनिधिका कुरा सुन्ने गरेका छौँ। अबको पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ शारदा नगरपालिका सल्यानका प्रमुख प्रकाश भण्डारी। यहाँलाई स्वागत छ पालिका खबरमा मेरो साथ। थ्याङ्क यू, धन्यवाद। मैले प्रारम्भमै भने चुनाव लड्दै गर्दा पक्कै पनि दलका आफ्ना व्यक्तिगत प्रतिबद्धताहरू हुन्छन्, चुनावी घोषणापत्रहरू हुन्छन् जसलाई जनताले अनुमोदन गरेर यहाँलाई जनताले मत पनि दिएका छन्, मन पनि दिएका छन्। 5 वर्षसम्म त्यो उहाँहरूको मनलाई फाट्न नदिन, उहाँहरूको मतलाई विकासमा समृद्धिमा परिणत गराउन कसरी अघि बढ्नुहुन्छ? धन्यवाद। वास्तवमा यो प्रश्न अत्यन्तै गम्भीर छ। यसले चाहिँ हामीलाई भावनात्मक रूपमा जोड्न चाहन्छ। अब विशेष गरी म निर्वाचनमा उम्मेदै गर्दा मैले धेरै कुराहरू जनतामाझ राखेको छु, जसमध्ये चाहिँ सबैभन्दा पहिला मैले सामाजिक सुरक्षा भत्तालाई चाहिँ वडामै व्यवस्थापन गर्छु भनेर भनेको थिएँ। म आफू पदभार ग्रहण गरेको भोलिपल्टदेखि त्यो कार्य सुरु भएर एक कार्यकालको चाहिँ एक किस्ता चाहिँ हामीले वडामा गएर व्यवस्थापन पनि गरिसक्यौँ र हाम्रो आयु पनि बढाइसक्यौँ। सबै वृद्ध बुवाआमाहरू असाध्यै खुसी हुनुहुन्छ। दोस्रो कुरा, विशेष गरी मैले शिक्षा र स्वास्थ्यको सवालमा अझ बढी काम गर्छु भनेर भनेको छु, किनभने शिक्षाको सवालमा सल्यान जिल्ला अत्यन्तै पछाडि छ। हाम्रा चाहिँ उत्पादनहरू काठमाडौँमा कुहिरोमा हराएका काग जस्तो केही नथाहा पाउने, विदेशमा पुग्दाखेरिसम्म पनि अलमलाउने अवस्थाका छन् र हामी कहाँ चाहिँ हामीले जुन खालको शिक्षा चाहिँ दिन खोजिरहेका छौँ, यहाँ चाहिँ सुरुदेखि नै चिट प्रथाको अलि बढी नै चाहिँ प्रचलन थियो र धेरै कुराहरू सुधार्नुपर्ने कन्डिसन छ। हामीसँग भौतिक रूपमा पनि कमजोर छ शारदा नगरपालिका। अब व्यवहारिक ज्ञान लिने कुरामा पनि हामी कमजोर छौँ। त्यसैले यो शिक्षाको सवालमा हामीलाई धेरै चिजमा चेन्ज ल्याउनु छ। त्यो कुरा पनि मैले आम जनमानसमा चाहिँ बाचा गरेको छु। अर्को कुरा, स्वास्थ्यको सवालमा हामी अत्यन्त कमजोर छौँ। अब पहिलो कुरा चाहिँ हामी चाहिँ दुईवटा कुराले चाहिँ हामी सल्यानवासीहरू चाहिँ हेपिएका छौँ या पछाडि परेका छौँ भन्न चाहन्छु म। पहिलो कुरा, हामी कर्णालीको प्रदेशभित्रको एउटा जिल्ला हो जुन चाहिँ सुगम जिल्लामध्ये पर्छ र यहाँ आउने चाहिँ बजेटदेखि सबै कुरामा हामी पछाडि छौँ। जस्तो उदाहरणको लागि हामी कहाँ अहिले पनि जिल्ला अस्पतालमा एउटा एम्बुलेन्स छैन, अहिले पनि एउटा सब वाहन पनि छैन।
त्यसले स्वास्थ्यको सवालमा धेरै ठुलो च्यालेन्जिङ छ। यहाँ चाहिँ मान्छेले पाउनुपर्ने औषधि पनि टाइममा पाइरहेका छन्। हामीसँग चाहिँ स्टिल आजको दिनसम्म एउटा अक्सिजन प्लान्ट छैन, धेरै समस्याहरू छ। त्यसैले स्वास्थ्यको सवालमा मैले गर्नुपर्ने धेरै चिज छ। त्यस पछाडि मैले पर्यटन र कृषिमा बढी जोड दिन्छु भनेको छु, किनभने पर्यटकीय हिसाबले पनि सल्यान जिल्लामा हामीसँग धेरै चिज छन्, जसमध्ये मैले नेतृत्व गरेको एउटा चाहिँ पालिकामा हामी कहाँ चाहिँ खैराबाङ मन्दिर जो हाम्रो सबैभन्दा ठुलो सम्पत्तिका रूपमा छ, त्यसलाई पर्यटन प्रवर्धन गर्ने चाहिँ हाम्रो ठुलो लक्ष्य छ। त्यस पछाडि हामी कहाँ चाहिँ यो चाहिँ भ्यू टावर होइन कि भ्यू पोइन्टहरू छ। यहाँ ठुल्ठुलो चाहिँ अग्लो पहाडहरूबाट हामी यहाँबाट नेपालगञ्ज देख्न सक्छौँ, यहाँबाट दाङ देख्न सक्छौँ। त्यसलाई हामीले प्रमोट गर्नुपर्ने धेरै कुराहरू छ। तपाईँको नगरका शारदा नगरपालिकाका नगरवासीले यी 3टा चिज सहज रूपमा पाउने अवस्था उसो भए यहाँको यो 5 वर्षीय कार्यकालमा हुन्छ त? एकदम मैले दृढ सङ्कल्पका साथ काम गरिरहेको छु। जस्तो म आज म प्रत्येक चाहिँ पल पल गनेर चाहिँ शारदा नगरपालिका सञ्चालन गरिरहेको छु। आज मैले पदभार गरेको 1 महिना 9 दिन भयो, मैले गनिरहेको छु। र म यो 1 महिना 9 दिनमा वास्तवमा तपाईँलाई नढाँटेर भन्दा म सुतेकै छैन भन्दा पनि हुन्छ। म एकदम पल पल सेकेन्डमा विज्ञहरूसँग सरसल्लाह गरिकन काम गरिरहेको छु। त्यसैले म दावाका साथ भन्न सक्छु मेरो कार्यकालमा मैले शारदा नगरपालिकामा यहाँले भनेका सबै कुराहरू परिवर्तन गर्छु। हामी अहिले पनि आफ्नो अध्ययन गरिसकेपछि सर्टिफिकेट बेचेर काम गर्न सक्ने जनशक्ति उत्पादन गरिरहेको अवस्था छैन। यो देशैभरको समस्या हो। भन्दा यहाँ आफै युवा हुनुहुन्छ, आइटी फेमिलियर हुनुहुन्छ, लामो समय त्यसैमा विज्ञता हासिल गर्नुभएको छ। प्रविधि मैत्री र जीवन उपयोगी व्यावहारिक शिक्षा प्रदान गर्नका लागि यहाँको भूमिका के रहन्छ? तपाईँले आज राइट टाइममा मलाई एउटा राइट क्वेसन गर्नुभएको छ। आज तपाईँले जुन प्रश्न मलाई गर्नुभयो, म कहाँ अहिले चाहिँ 4वटा विद्यालयको शिक्षकहरूको एक्जाम चलिरहेछ। अब मलाई जसले सहयोग गर्नुभयो हिजो निर्वाचनमा, उहाँहरूको स्ट्रेट कुरा चाहिँ के छ भने फलानु मान्छेलाई नै बनाउनुपर्छ भन्ने छ। तर मैले स्ट्रिक्टली मेरो प्रशासनलाई, कार्यकारी प्रमुखलाई, शिक्षा शाखा प्रमुखलाई मैले स्ट्रेटली भनिदिइसकेको छु। आज इक्जाम भइरहेको छ, मैले मेरो कार्यकालमा विभेद पटक्कै हुँदैन। शिक्षामा चेन्ज आउनको लागि एउटै मात्रै कुरा हो, फेयर इक्जाम। जोसँग क्यापेसिटी छ, जसले चाहिँ राम्रो चाहिँ शिक्षा प्रदान गर्न सक्नुहुन्छ, जो एउटा राम्रो टिचर छ, उसले चाहिँ आज इक्जाम पास गर्नुहुन्छ। त्यसैले म यो एउटा चाहिँ मेरो चेन्जको एउटा आधार हुनसक्छ। मैले स्ट्रिक्टली डिल गर्न सुरु गरेँ भने राम्रो टिचरले जब स्टुडेन्टलाई पढाउन सुरु गर्नुहुन्छ, त्यस पछाडि चाहिँ राम्रो रिजल्ट आउँछ। अर्को कुरा, प्राविधिक शिक्षा दिने कुरामा हामी कहाँ एउटा नेत्रलाल यो चाहिँ शिक्षालय छ, त्यहाँ पनि हामीले स्ट्रिक्टली डिल गरिरहेछौँ। सुशासन कायम गराउनका लागि, प्रविधि मैत्री पालिका बनाउनका लागि के छ यहाँको पहल? अब तपाईँले सोध्नु भएको प्रश्न यो झन् बढी महत्त्वपूर्ण छ, किनभने हामी बिचको चाहिँ वेल इन्टिमेसी हुन सकेन भने शारदा नगरपालिका होस् या कुनै पनि पालिका होस्, यहाँ सञ्चालन गर्न सकिँदैन। मैले अघि यहाँलाई भनेको थिएँ, हामी चाहिँ कहिलेकाहीँ बिहानै 7 बजीदेखि चाहिँ नगरपालिकामा भेला हुन्छौँ, त कहिले राति 11 बजीसम्म योजना प्रमुख, कार्यकारी प्रमुख, अब यो चाहिँ हाम्रो यो चाहिँ लेखाको अधिकृतहरू, हामी सबैजना बसेर घनीभूत छलफल गर्छौँ। र शारदा नगरपालिकाको कस्टमा हिजो के भयो आई डोन्ट नो, मलाई केही पनि थाहा छैन, म त्यो विषयमा बोल्न पनि चाहन्न। तर आज म आइसकेपछि हामी बिचमा एउटा यस्तो राम्रो प्रेम छ कि हामी घरको दाजुभाइ मिलेर शारदा नगरपालिका चलाइरहेको जस्तो, नगर प्रमुख भाइ होला या दाइ होला या कार्यकारी प्रमुख दाइ होला, हामी एउटा वेल इन्टिमेसी विथ राम्रो फ्यामिली चाहिँ हामी काम गरिरहेछौँ। मलाई शारदा नगरपालिकाको सबै कर्मचारी साथीहरूले साथ दिइराख्नु भएको छ। त्यसैले त राति 10-11 बजीसम्म बस्नुहुन्छ। त्यसले यो कुरामा चाहिँ मलाई लाग्छ शारदा नगरपालिकामा समस्या छैन। हामी चाहिँ सुशासन कायम पनि गर्छौँ। मैले योपालि हामीसँग एकदम कम बजेट हुँदै गर्दाखेरि पनि मैले चाहिँ उहाँलाई वेल ट्रेन गर्नको लागि, उहाँहरूको चाहिँ आफ्नो क्षेत्रमा राम्रो गर्नको लागि चाहिँ मैले करिबन 10 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छु। 10 लाखमा हामीले चाहिँ कर्मचारीहरूलाई ट्रेन पनि गराउने, अलिकति उहाँलाई चाहिँ रिफ्रेस पनि, प्रविधि मैत्री पनि गराउने, रिफ्रेस पनि गराउने, र जनप्रतिनिधिलाई पनि जम्मै पर्सनालिटी बिल्डअपदेखि लिएर सबै खालका चाहिँ हामीले पार्लियामेन्ट्री कसरी सञ्चालन हुन्छ सबै खालको ट्रेनिङ दिनको लागि म त्यसमा लागि परेको छु। मेरो अन्तिम जिज्ञासा, मेरो सभा हामी अन्तिममा छौँ। जुन यहाँले जनतामा गर्नुभएका चुनावी प्रतिबद्धता उसो भए 5 वर्षमा पुरा हुन्छन् भनेर हामी विश्वस्त हौँ। एक्ज्याक्टली, म त यो अब हामी रेकर्ड पनि गर्दैछौँ। यो त वर्षौँ वर्ष, भोलि म चाहिँ मेरो मृत्युको अन्तिम पलसम्म पनि म हेर्नुपर्छ। म कन्फिडेन्टली भन्न सक्छु यो मैले प्रतिबद्धता जाहेर गरेका सबै चिजहरू
मेरो चाहिँ टाइम यो 5 वर्षभित्र म पुरा गर्छु। त्यति मात्रै होइन, मैले त भन्ने गरेको छु कि शारदा नगरपालिकाका आम नागरिकको जीवनस्तर परिवर्तन गर्नका निम्ति र यो समाजको सकारात्मक रूपान्तरण गर्नका निम्ति म राजनीतिमा छु। र मैले भनेको छु यो शारदा नगरपालिकालाई स्वर्ग चाहिँ सुन्दर बनाउन मन छ। त्यो स्वर्ग चाहिँ सुन्दर बनाउनका लागि यो 5 वर्ष पर्याप्त छैन। यो 5 वर्षमा जति काम हुनसक्छ, यो 15 वर्षसम्म शारदा नगरपालिका सञ्चालन गर्ने एउटा नेतृत्वले जस्तो शारदा नगरपालिका बनाउन सक्छ, त्यो 15 वर्षको शारदा नगरपालिका म 5 वर्ष बनाउन सक्छु भन्ने हिम्मत छ मलाई। हस् मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सफल कार्यकालको शुभकामना। थ्याङ्क यू सो मच हजुर। यति टाढाबाट आएर, अब यति झन्डै 500 किलोमिटर टाढाबाट आएर हाम्रो विषयमा चाहिँ आम नागरिकका बिचमा चाहिँ जुन यो सूचना प्रवाह गर्ने काम यहाँहरूले गर्दै हुनुहुन्छ, यसको लागि यहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै फेरि समय अनुकूल चाहिँ यहाँसँग मेरो संवाद हुने मौका मिलिरहोस् र यहाँहरूको जीवन, यो तपाईँहरूको टोली सबैको चाहिँ जीवनकोमा उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिक्टा सिंचाई आयोजनाले नहरमा पानी छाडेपछि बाँकेका किसानहरू हर्षित। वर्षाको पानीको निर्भरताबाट पाए मुक्ति। पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही वर्ष लाग्ने। टुटेश्वरनाथ महादेवको दर्शन गर्न बर्दिवास आउँछन्। एकै महिनामा 25 लाख श्रद्धालु। धार्मिक पर्यटनलाई बढावा दिन स्थानीय सरकारले भने दिएन चासो। देशभरका स्थानीय सरकारको बेरोजु बढ्दै। 3 पालिकामा भने महालेखाको प्रतिवेदनले देखायो शून्य बेरोजु। जनप्रतिनिधि भन्छन् चुनौती छनै खम्ती। मकवानपुरका स्थानीय तहमा बढ्दै बेथिति। अख्तियारपुर हेटौडा स्थित क्षेत्रीय कार्यालयमा सबैभन्दा बढी उजुरी स्थानीय सरकार। भोग चलन गर्दै आएको जग्गाको स्वामित्व खोसिएको 48 वर्षपछि धनकुटाको साँगुरी गढीका 28 गरिब परिवारले पाए लाल पूर्जा। पुनः स्वागत छ पालिका खबरमा। पालिका खबरमा अबको पालो पालिकामा आजको। पर्साको वीरगञ्जमा 1000 जनाका लागि होल्डिङ सेन्टर निर्माण अन्तिम चरणमा। 28 करोड लागतमा निर्माण भइरहेको सेन्टरमा 13 भान्साघर, 22 शौचालय। रसुवाको उत्तरगया गाउँपालिकाले आधारभूत शिक्षा र प्राविधिक शिक्षामा नयाँ योजना। 5 वर्षमा 500 युवालाई सिप प्रदान गर्ने लक्ष्य। कैलालीका 5 पालिकामा जग्गाको नाप जाँच सुरु। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिएको आयोग कैलालीका अध्यक्षको भनाई। जुम्लाको सिज्जा गाउँपालिकाले हिमनदीका असला माछाका भुरा संरक्षण गर्ने। भुरा मार्ने कार्यमा संलग्न भए नजिकैको प्रहरी चौकीलाई खबर गर्न पालिकाको अनुरोध। माग्दीको अन्नपूर्ण गाउँपालिकाले वडाबाटै सामाजिक सुरक्षा वितरण सुरु। वडासम्म पनि आउन नपाउनेहरूलाई घरमै पुगेर भत्ता वितरण गरिने अध्यक्ष पुनको भनाई। बाजुराको बुढीगङ्गा नगरपालिकाले नगर प्रमुख स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने। नगरले गरेका कामको सार्वजनिक समीक्षा प्रत्येक 3 महिनामा गरिने। मनाङको नार्पाभूमि गाउँपालिकामा बुद्धको त्रिमूर्ति निर्माण गरिने। गुरु रिम्पोछे छेरेसिक तुम्बा बुद्धको मूर्ति बन्ने भएपछि स्थानीय हर्षित। दार्चुलाको अपी हिमाल गाउँपालिकाका छात्राहरूमा अनौठो लक्षण देखिएर बिरामी हुन थालेपछि पठन पाठन बन्द। प्रथम चौमासिक परीक्षा समेत स्थगित। दाङको तुलसीपुरमा विद्यार्थी बिरामी पर्न थालेपछि विद्यालयमै उपचार शय्याको स्थापना। स्वास्थ्य शिक्षक नै बने डाक्टर। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाद्वारा सिटी बस पार्क सञ्चालक विरुद्ध मुद्दा दायर। भाडा बापतको 37 करोड रकम नबुझाएर फरार भएपछि असुल उपर गर्न मुद्दा दायर। संघीयताको मर्म अनुरूप संघीयता कार्यान्वयन नभएको भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको भनाई। प्रधानमन्त्री, मन्त्री तथा उच्च कर्मचारीमा अझै एकात्मक शैली रहेको आरोप। सर्लाहीको हरिवन नगरपालिकामा सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि घुम्ती शिविर।
अशक्त तथा वृद्धलाई लक्षित गरी शिविर सञ्चालन गरिएको नगरपालिकाको भनाई। चन्द्रागिरी नगरपालिकाको सबै वडामा घर दैलो नर्स सेवा सञ्चालन गर्ने तयारी, सबै वर्गलाई लाभ पुग्ने विश्वास। कञ्चनपुरको बेलौरी नगरपालिका 2 वडा सचिवको कार्यकक्षमा तालाबन्दी गर्नेको खोजी भइरहेको प्रहरीको भनाई। बेसी सहर चामे सडक अवरुद्ध, हरेक वर्षको बाढी पहिरोका कारण घोप्टे भीड र खहरे पहिरोका कारण हरेक वर्ष सडक अवरुद्ध हुने गरेको उपाध्यक्ष जुनमाया थापाको भनाई। दोलखाको भीमेश्वर नगरपालिकाको पशुपति चौलागाई स्मृति अस्पतालमा विशेषज्ञ सहित शल्यक्रिया सेवा फेरि सुरु। साउन 1 गतेदेखि शल्यक्रिया सेवा बन्द थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 भान्सीमा गडेउला पालन मौलाउँदै। गडेउलाबाट उत्पादित कम्पोस्ट मल खेतीका लागि अति उपयुक्त, व्यावसायिक उत्पादन समेत बढ्दै। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा नमुना अभ्यास, खेर गएका प्लास्टिकबाट निर्माण गरियो 330 मिटर सडक। स्थानीयले जम्मा गरे प्लास्टिक, सूर्य नेपालले गर्यो आर्थिक सहयोग। हुम्लाको हिमा गाउँपालिकाका जनप्रतिनिधिको 5 वर्षमा 2.5 लाख बोट बिरुवा रोप्ने योजना, नीति तथा कार्यक्रममा सडक र नदी हरियाली बनाउने योजना समावेश। र जुम्लाका सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण घट्दै। पातारासी गाउँपालिका स्थित ज्योति आधारभूत विद्यालयमा यो वर्ष एउटै भएन भर्ना। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। जाँदा जाँदै मूल खबर पुनः एकपटक। सिक्टा सिंचाई आयोजनाले नहरमा पानी छाडेपछि बाँकेका किसानहरू हर्षित। वर्षाको पानीको निर्भरताबाट पाए मुक्ति, पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही वर्ष लाग्ने। कुटेश्वरनाथ महादेवको दर्शन गर्न बर्दिवास आउँछन्। एकै महिनामा 25 लाख श्रद्धालु। धार्मिक पर्यटनलाई बढावा दिन स्थानीय सरकारले भने दिएन 400। देशभरका स्थानीय सरकारको बेरोजु बढ्दै। 3 पालिकामा भने महालेखाको प्रतिवेदनले देखायो शून्य बेरोजु। जनप्रतिनिधि भन्छन् चुनौती झनै गम्भीर। मकवानपुरका स्थानीय तहमा बढ्दै बेथिति। अख्तियारको हेटौडा स्थित क्षेत्रीय कार्यालयमा सबैभन्दा बढी उजुरी स्थानीय सरकार। भोग चलन गर्दै आएको जग्गाको स्वामित्व खोसिएको 48 वर्षपछि धनकुटाको साँगुरी गढीका 28 गरिब परिवारले पाए लाल पूर्जा। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति। देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। हामी नियमित रूपमा यहाँ समक्ष हरेक दिन साँझ 6 देखि 7 बजेसम्म पालिका खबर मार्फत एभिन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। हाम्रो वेबसाइट, युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।